नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। आज पुत्रदा एकादशी रहेको छ। आज हजुरहरु समक्ष श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको पूरा व्रत कथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भएको छु। भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको श्रावण शुक्ल पक्षको पुत्रदा एकादशीको व्रतकथा महात्म्य जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै हजुरहरु समक्षमा राखिनेछ। पूरा व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भनिएको छ, अरु केही नसके तापनि मात्र पुत्रदा एकादशीको व्रतकथा महात्म्य मात्र पनि पूरा श्रवण गरिन्छ भने जान अनजानमा गरिएका सम्पूर्ण पापहरू नाश भएर जान्छ, भगवानको अथाह कृपा आशीर्वाद मिल्दछ भनेर भनिएको छ। अश्वमेध आदि गरिएका यज्ञहरूको पूर्ण फल त हामीलाई पुत्रदा एकादशीको व्रतकथा महात्म्य मात्र श्रवणले मिल्दछ भनेर यस्ता प्रकारले बताइएको छ। देश परदेश जहाँ रहे तापनि श्रद्धा भक्ति विश्वासका साथमा पूरा व्रतकथा महात्म्यलाई श्रवण गर्नुहोला र अरूलाई पनि श्रवण गराउनुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भक्तवत्सल भगवानको जय। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवान को जय। पुत्रदा एकादशी को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त भागवतहरु, भगवान श्री कृष्णसँग युधिष्ठिरजी महाराजले सबैभन्दा अगाडि यहाँ प्रश्न गर्नुभयो। के भनेर प्रश्न गर्नुहुन्छ त? श्रावणस्य शीते पक्षे किं नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे प्रभु, हे मेरो भगवान, हे मधुसूदन, हे श्री कृष्ण, श्रावणको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर त्यो एकादशीको बारेमा मेरो समक्षमा कही बक्सियोस् न प्रभु भनेर यस्ता प्रकारले युधिष्ठिरजीले प्रश्न गर्नुभयो।
अगाडि गएर भगवान श्रीकृष्णले युधिष्ठिरजीले गर्नुभएको प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ। श्रीकृष्ण उवाच शृणुष्वावहितो राजन् कथां पापहरां परां यस्याः श्रवणमात्रेण वाजपेय फलं लभेत्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, समस्त पापलाई नाश गर्ने भनेर सबैभन्दा अगाडि कसले भन्नुभयो? भगवान श्रीकृष्ण भन्नुहुन्छ। सबै पापलाई नाश गर्ने यो श्रेष्ठ कथा महात्म्य जुन रहेको छ त्यसको बारेमा म बताउँदछु, सावधान भएर श्रवण गर्नुहोस् भनेर यसरी भगवानले सबैभन्दा अगाडि सावधान गराउनु भयो। कसलाई? युधिष्ठिरजीलाई। यो मतलब हामीले बुझ्नु पर्यो, हामीले पनि सावधानपूर्वक श्रवण गर्नुपर्दछ। भगवान भन्नुहुन्छ, जुन एकादशीको कथा मात्र सुन्नाले पनि वाजपेय यज्ञ गरेको फल सहजै रूपमा प्राप्त गर्न सकिन्छ। यस्याः श्रवण मात्रेण वाजपेय फलं लभेत्। ल हेर्नुहोस् त कति सजिलो छ तपाईँ हामीलाई। अरू केही नसके तापनि कथा मात्र श्रवण गर्नाले पनि तपाईँ हाम्रो कल्याण हुने रहेछ हैन? यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, द्वापरस्य युगस्यादौ पुरा माहिष्मतिपुरे राजा महिजिताख्यातो राज्यं पालयति स्वयं। भगवान भन्नुहुन्छ, पहिले द्वापर युगको आरम्भमा माहिष्मति नामको नगरमा महिजित नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उहाँले धर्मपूर्वक राज्यको सञ्चालन गर्नुहुन्थ्यो। कहिले पनि अधर्म हुन दिनु भएन। आफूले कहिले अधर्म गरे पो अरू प्रजाले अधर्म गर्छन्। जो व्यक्ति राजा जसले राज्य सञ्चालन गरेका छन् उनीहरू नै धार्मिक भए भने सबै व्यक्तिहरू धार्मिक हुन्छन्। किनभने शिक्षा त अग्रज व्यक्तिहरूबाट हामीले प्राप्त गर्दछौँ। हामीले नै विभिन्न अधर्महरू फैलाइयो भने अरूले पनि शिक्षा त्यस्तै प्राप्त गर्दछन् भन्ने कुरा जान्ने राजा हुनुहुन्थ्यो। त्यसैले आफूले स्वयं धर्मको पालन गर्नुहुन्थ्यो, गाईको संरक्षण गर्नुहुन्थ्यो, साधु सन्त ब्राह्मणको इज्जत गर्नुहुन्थ्यो, सबैलाई राम्रो गर्नुहुन्थ्यो, अतिथिको सेवा गर्नुहुन्थ्यो, सबैको सत्कार गर्नुहुन्थ्यो। यस्ता प्रकारका महान राजा हुनुहुन्थ्यो। तर हेर्नुहोस्, कर्मको फल सबैले भोग्नु पर्दछ। ढिलो चाँडो तपाईँ हामी सबैले पाप गरेका छौँ भने त्यो पापको फल भोग्दछौँ, पुण्य गरेका छौँ भने त्यो पुण्य फल हामीले प्राप्त गर्दछौँ। जसबाट सुख प्राप्ति हुन्छ, पापबाट दुःख प्राप्ति हुन्छ। यहाँ अगाडि गएर भगवानले भन्नुहुन्छ, राजा त सत्य धर्मवान हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो, तर के भो त पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। ओहो, राजा का सन्तान थिएनन्, राज्य पालन सुखकारी भएन। किन भन्दा राजाले बारम्बार सन्तान भएनन्, मेरा सन्तान भएनन् भनेर दुःख मानिरहन्थे। सन्तान नहुनेको यस लोकमा र परलोकमा पनि सुख हुँदैन। अपुत्रीलाई सुख छैन। अपुत्रस्य सुखम नास्ति इह लोके परत्र छ भनेर राजाले जान्नु भएको थियो। साह्रै चिन्तामा पर्नु भएछ। यत तोस्य सुत प्राप्तौ कालो बहुतरो गतः न प्राप्तस्त सुतो राज्ञा सर्वसौख्यप्रदो नृणाम। पुत्र प्राप्तिका लागि अनेक उपाय गर्ने यी राजाको धेरै समय बित्यो, तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिनेवाला छोरो सन्तान ती राजाले प्राप्त गर्न सकेनन्। छोरी भए पनि बराबर, छोरो भए पनि बराबर हुन्थ्यो, तर राजालाई के चाहिन्थ्यो? छोरै चाहिन्थ्यो। हेर्नुहोस् है, किन भन्दा राजाले वंश वृद्धि भएको हेर्न चाहन्थे। वंश सकियो भने त के गर्ने र? त्यसैले अब राजकाज सञ्चालन गर्न पर्दछ पछाडि। त्यसैले मलाई छोरो चाहियो भनेर राजाले ढिप्पी गर्दथे। के भो त दृष्ट्वात्मानं प्रभयसं राजा चिन्ता परो भवत् सदोगतः प्रजा मध्ये इदं वचनम अब्रवीत्। तब राजालाई उमेर ढल्केको थाहा भयो। अब बिस्तार बिस्तार म बुढो हुँदैछु, तर सन्तान छैनन्, अब के गर्ने होला?
उमेर ढल्केको जानेर राजा अत्यन्तै चिन्ता गर्न लागे र एक दिन पुरजन सम्पूर्ण प्रजाहरूको सभामा बसेछन् राजा र प्रजाहरूलाई वरिपरि राखेर साधु सन्त ब्राह्मणहरूलाई वरिपरि राखेर राजाले भन्न लाग्नुभयो, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरे जस्तो मलाई लाग्दैन। सबैको भलो होस् भनेर मैले सम्पूर्ण पुण्य कर्महरू गरेको छु। अन्यायले कमाएको सम्पत्ति पनि मैले आफ्नो खजानामा जम्मा गरेको छैन। सधैँभरि राम्रो तरिकाले सबैलाई सन्तुष्ट बनाएर प्राप्त गरेको सम्पत्ति मैले राखेको हो, तर मलाई किन यस्तो दुःख प्राप्ति भयो? ब्रह्मस्व र देवताको धन देवस्व पनि मैले कहिले पनि ग्रहण गरेको छैन। कहिले पनि ब्रह्मस्व हरण गर्न हुँदैन। ब्राह्मणहरूको धन अपहरण गरियो, चोरियो भने सबैभन्दा ठुलो ब्रह्मस्व लाग्दछ। देवताको मन्दिरको धन हामीले चोरियो, देवतालाई चढाएका, जस्तै मन्दिरमा कसैले ल्याएर 5-10 रुपियाँ चढाउनु भयो, अतार अतार खल्तीमा कसैले लगाउँछन् भने त्यो देवस्व लाग्दछ। उसका कुल सन्तान सम्पूर्ण नाश हुँदै जान्छन्। तर त्यो कर्म पनि मैले त गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरोहर धितो पनि मैले सम्ठ्याएको छैन। कसैले धितो जाकटी राखेका छन्, त्यो बिना हाकमा कसैको खाइन्छ भने त्यसबाट पनि सन्तान नाश हुने अनि दुःख पाइने, धन सम्पत्ति नाश हुँदै जाने हुन्छ। त्यो कार्य पनि मैले गरेको छैन। प्रजाहरूलाई मैले छोरा जस्तै गरेर पालेको छु। धर्मपूर्वक नै पृथ्वी मैले जितेको छु। दुष्ट छन् भने बन्धु बान्धव भतिजाहरूलाई पनि मैले के गरेको छु? पक्षपात नगरिकन दण्ड दिएको छु। यो मेरो आफन्त हो, यो मेरो नजिकको बन्धु हो भनेर उनीहरूले गल्ती गरेका छन् भने उनीहरूलाई मैले संरक्षण गरेको छैन। उनीहरूलाई पनि दण्ड दिएको छु। जस्तो प्रजाहरूलाई मैले गरेको छु त्यस्तै आफ्ना भाइ भतिजा बन्धु बान्धवलाई पनि मैले गरेको छु। तर मलाई किन सन्तान भएनन्? सुतवत पालिता लोका धर्मेण विजिता मही। के भइरहेको छ मलाई? राजाले साह्रै दुःख पोखे, करिचेत करभारेण शोषिता न प्रजा मया। करको बोझ बोकाएर कहिले पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन। राज्य सत्तामा बसेका व्यक्तिहरूले करको मात्र बोझ जनतालाई बोकाउँछन् भने त्यसको ठुलो अपराध उनीहरूलाई लाग्छ र उनीहरूका शाखा सन्तान सबै नाश हुँदै जान्छन्। जो उच्च पदस्थ व्यक्तिहरू छन् उनीहरूले राज्य सञ्चालन गरेका छन् र बिना हकका कर लगाएर व्यक्तिहरूलाई शोषण गरेका छन् भने उनीहरूका सन्तान बिस्तारै नाश हुँदै जान्छन्। तर मैले त त्यो पनि गरेको छैन। अनि द्वेष गर्न योग्य पनि ठुला शिष्टजनहरूलाई मैले सम्मान नै गरेको छु। यिनीहरू चाहिँ दुष्ट छन्, यिनीहरूसँग मैले विरोध गर्नुपर्छ भनेर पनि मैले ज्ञानी ती साधु सन्त ब्राह्मणहरूको द्वेष कहिले पनि गरिनँ। हे ब्राह्मण श्रेष्ठ हो, किन मलाई यस्तो भयो? यस्ता प्रकारले धर्मपूर्वकको बाटामा चल्दा पनि किन मेरो घरमा सन्तान पैदा भइरहेका छैनन्? त्यसमा पनि मैले त छोरो चाहिरहेको छु, त्यो मलाई किन प्राप्त भएन? त्यो कुरो तपाईँहरू विचार गरेर बताइबक्सियोस्। यस्ता प्रकारले राजाले प्रश्न गरे। राजाको यस्तो कुरो सुनेपछि परस्परमा साधु सन्त ब्राह्मणहरूले प्रजाहरूले सल्लाह गरेछन्। अनि सल्लाह गरेर केही प्रजा र राज पुरोहितका साथ ती ब्राह्मणहरू राजाको हितको लागि अटाम्मेको जङ्गलमा जाँदा भए केही उपाय निक्लिहाल्छ कि वन जङ्गलमा त ठुल्ठुला साधु सन्तहरू हजारौं हजार वर्षदेखि तपस्या गरेर बसेका हुनुहुन्छ। उहाँहरूसँग केही न केही दुःखको निवारण होला, उपाय केही न केही होला राजालाई सन्तान प्राप्त हुने भनेर त्यो उपायको खोजी गर्नका लागि वनमा ब्राह्मण राज पुरोहितहरू केही प्रजाहरूलाई साथमा लिएर ढुल्न लाग्दा भए। उहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहिएका आश्रमहरूलाई यताउति हेर्न लागे। जहाँ जहाँ ठुल्ठुला आश्रमहरू छन् त्यहाँ त्यहाँ ती साधु सन्त ब्राह्मणहरू राजाको हित चाहने व्यक्तिहरू डुल्न लागे। एकाएक कुनै अति श्रेष्ठ मुनिलाई उनीहरूले देखे। त्यो समयमा घोर तपस्या गर्ने, चिनानन्द स्वरूप, रोग व्याधिले रहित, स्वास्थ्य केही नखाने, आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त अति पुराना ऋषि हुनुहुन्थ्यो। तप्यमानं तपोघोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं। सनातन भनेका अत्यन्त पुराना नि। लोमसं धर्म तत्त्वज्ञं
सर्वशास्त्र विशारदम, के नाम गरेका? लोमस नाम गरेका ऋषिलाई देख्नुभयो ब्राह्मणहरूले। धर्मको तत्त्वलाई भलीभाँति जान्ने अनि सकल शास्त्रमा प्रवीण, अत्यन्तै लामो आयु भएका, कतिवटा हो कतिवटा त्यस्ता ब्रह्माहरू त बिताइसकेका विशाल आत्मा भएका लोमस नाम गरेका ऋषिसँग भेट भयो। प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ अरे के, लोमस ऋषिको एक कल्प बितिसकेपछि आफ्नो शरीरमा भएको एउटा मात्र रौँ झर्दछ अरे, तर लोमस ऋषिको मृत्यु हुँदैन। त्यस्ता प्रकारका लोमस ऋषिसँग भेट भयो। यसैले जसको नाम नै लोमस हुन गएको छ, त्यस्ता ती तिनै कालभूत भविष्यत वर्तमानका कुरो जान्ने अत्यन्त ठुला मुनिलाई ती साधु सन्त ब्राह्मण आदिले देखे। त्यस्ता ती मुनिलाई देखिसकेपछि साराका सारा रमाए। अब अत्यन्त खुसी भए अनि उनको नजिकैमा गए अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोगे, लम्पसार परेर साष्टाङ्ग दण्डवत गरे। हे ऋषीश्वर, हजुरको शरणमा हामी पर्यौं, लौ न प्रभु रक्षा गर्नुहोस्। अनि विनयले नम्र भएका ती सबैले परस्परमा हाम्रा भाग्यले गर्दा नै आज यस्ता श्रेष्ठ सज्जन मुनि भाटौँ हामी आइपुगेका हौँ। भाग्य नभए त साधु सन्त ब्राह्मणसँग कहाँ भेट हुन्छ र? ती साधु सन्त ब्राह्मणसँग भेट हुन निकै गाह्रो पर्छ अरे। जो धेरै पुण्यात्मा छन्, धेरै पुण्य प्राप्त गरेका साधु सन्त ती ब्राह्मण श्रेष्ठ ऋषि सन्त पण्डितहरूलाई भेट्नका लागि त निकै समय कुर्नु पर्दछ। त्यति सजिलै कहाँ भेट्न सकिन्छ र? तर आज हजुरसँग भेट भयो भनेर यस्ता प्रकारले सबै साधु सन्त ब्राह्मणहरू रमाउनु भयो। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमसले सोध्नु भएछ नि। लोमसले भन्नुभयो, तपाईहरू यहाँ के कारणले आउनु भएको छ? कारण सहित यहाँ आउनको कारण बताउनुहोस्। किमर्थम इह सम्प्राप्तः कथयध्वं सकारणम, बताउनुहोस् न किन आउनुभयो भनेर यसरी लोमस ऋषिले प्रश्न गर्नुभयो। मेरो दर्शनले गत बाणी भएर मानव मलाई कस्तो कस्तो स्तुति गर्ने, तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरो म अवश्य गर्नेछु। मेरो स्तुति त तपाईहरूले बहुत गर्नुभयो हैन, बहुत मेरो स्तुति गर्नुभयो। त्यसैले अब हजुरहरूको हित पनि त मैले चाहनु पर्यो नि। यसरी लोमस ऋषिले भन्नुभयो, किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ, यसमा कुनै संशय छैन। तब गएका जनहरूले त्यो समयमा लोमस ऋषिका कुराहरू सुनिसकेपछि यहाँ आउनको कारण हामी बताउँछौँ भनेर त्यहाँ गएका ब्राह्मण साधु सन्त आदिले बताउन लाग्नुभयो। लौ ऋषीश्वर सुनिबक्सियोस्, संशय मेटाउनका लागि नै तपाईँ भाटौँ हामी आएका हौँ। किनकि ब्रह्माको बाद तपाईँभन्दा अर्को श्रेष्ठ व्यक्तिहरू कोही छैन। तपाईँले त कति हो कति ब्रह्मा बिताइसक्नु भएको छ। यसै कारणले कुनै काम परेर नै हामीहरू तपाईँ भएको ठाउँमा खोज्दै खोज्दै आइपुगेका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा हुनुहुन्छ प्रभु। यी राजा यतिखेर पुत्रहीन हुनुहुन्छ। हे ब्राह्मण, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी रक्षा गरेका छन्। त्यसैले उहाँको उद्धारका लागि हामी खटेका छौँ। किन्तु उहाँलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित हामीहरू भड्कदै भड्कदै हजुर भए ठाउँमा आएका छौँ। हाम्रा राजा अत्यन्त दुखित हुनुभएको छ। तम पुत्र रहितम दृष्ट्वा तस्य दुखेन दुखिनः, अत्यन्त चिन्तामा हुनुहुन्छ। सन्तान भएनन् भनेर राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नैष्ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मण श्रेष्ठ, ब्राह्मणहरूमा अति उत्तम हे ऋषि, तिनै राजाका भाग्यले नै तपाईहरू जस्ता ऋषिहरूको भेट हुन्छ। त तिनै राजाका भाग्यले, तिनै राज्यमा शासन गर्ने राजाका भाग्यले नै हामीहरूले हजुरलाई देख्न पाएका छौँ। ठुला जनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्य सिद्धि हुन्छ, दर्शन मात्रले पनि पुण्य प्राप्ति हुन्छ। त्यसकारण हे मान्य मुनि, ती राजाको जसरी पनि यानि कि जे गर्दा छोरो पैदा हुन्छ त्यो कुरो आज्ञा होस्। तिनीहरूको यस्तो कुरो सुनेर एकछिन लोमस ऋषिले 2 घडीसम्म ध्यानमा रहनु भएछ। ध्यान मग्न हुनुभयो। 1 घडीमा 24 मिनट हुन्छ, 24 दुना 48 मिनट ध्यानमा बस्नु भएछ लोमस ऋषि। त्यति छिटै उपाय प्राप्ति हुँदैन। ल हेर्नुहोस्, त ध्यानमा बस्नुभयो। ध्यान मग्न रहेर त्यस राजाको पूर्व जन्मको वृत्तान्त जान्नुभयो।
ती राजाको। ती मुनिले भन्नुभयो त्यस पछाडि लोमस ऋषि भन्नुहुन्छ पूर्व जन्मनि वैश्योहम धनहीनो नृशंसकृत वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरम वृषम। लोमस ऋषि भन्नुहुन्छ हे श्रेष्ठ ब्राह्मण, हे साधु सन्त हो, पूर्व जन्ममा यी राजा क्रूर कर्म गर्नेवाला गरिब एकजना वैश्य थिए। हमेशै गाउँ गाउँ घुमेर व्यापार गर्ने काम गर्दथे। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्य नारायण दिनको बीचमा पुग्नु भएको थियो, मध्याह्नको समय थियो, कुनै गाउँको समीपमा जलाशय यानि कि डोबेर हुन्छ नि, जल चाहिँ निक्लने भनौँ, त्यसलाई कुवा भनौँ अथवा जलाशय भनौँ, पानी जमेको पनेरो देखेर तब ती वैश्य पानी पिउने मन गरेर त्यसै बेलामा त्यो पनेरोतिर गए। त त्यसै बेलामा के भएछ त भन्दा भर्खर ब्याएकी लैनो गाई बाछो सहित त्यहाँ टुप्लुक्क आइपुगिन्। गाई पनि आइन् र यी वैश्य पनि त्यो डोबेरोमा त्यो चाहिँ कुवामा अथवा त्यो धारमा पानी पिउनका लागि जाँदा भए। ल हेर्नुहोस्, कुवा बनेको रहेछ, त्यो कुवाबाट चाहिँ धारो बनाएको रहेछ। हामीले यसरी बुझ्नु पर्दछ। त टन्टलापुर घामले घबडाए कि प्यासले आकुल व्याकुल भयो कि त्यस गाईले जब त्यस पनेरामा पानी पिउन थाली, अब मास्तिर कुवा थियो, त्यो कुवामा चाहिँ गाईले पानी पिउन थालिन्। अब त्यहाँबाट बगेको जुन धारो थियो त्यो धारोबाट ती वैश्यले पानी पिउन चाहन्थे, तर अगाडि नै गाईले त्यहाँ गएर पिउन थालिन्। पानी पिएकी त्यस गाईलाई त्यस वैश्यले धपाए। यी गाईले त यी पानी त दूषित बनाउने भइन् भनेर गाईलाई पहिले धपाउँदा भए ती वैश्यले। त गाईलाई धपाए। अब गाई त भर्खर ब्याएकी थिइन्, एकदम प्यासी थिइन्, पानी चाहिएको थियो गाईलाई, तर पानी खान दिएनन् अनि आफूले चाहिँ पानी पिए। अब के हुन्छ त्यसको परिणाम? त्यसै कर्मको पापले गर्दा यी राजा अहिले निपुत्री यानि कि सन्तानहीन भएका हुन्। त्यसभन्दा पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले यतिखेर शत्रुरहित राज्य पाएर राजा भएका छन्, तर त्यो पापले गर्दा यिनले सन्तान प्राप्त गर्न सकेका छैनन्। हे ब्राह्मण देवता हो भनेर यस्ता प्रकारले राजाले भन्नु के अरे ऋषिले राजाको बारेमा सम्पूर्ण वृत्तान्त भनिदिनु भयो। तब ती गएका जनले भन्दा भए पुण्यात् पापम क्षयम याति पुराणे श्रूयते मुने पुण्योपदेशम कथय येन पाप क्षयो भवेत्। हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरो पुराणमा सुनिन्छ नि। कुनै पनि तरिकाले पुण्य प्राप्त हुने काम गरियो भने पाप स्वतः नाश हुन्छ। त्यसकारण त्यस्तो पुण्यको उपदेश बताइबक्सियोस् न त। राजाले यस्तो प्रकारको पाप गर्नुभएको रहेछ, अब कुन पुण्य गर्नाले त्यो पापको नाश हुन्छ? जे गर्दा हजुरका कृपाले त्यो राजाको छोरो प्राप्ति हुन्छ, त्यो पुण्य उपदेश, त्यो सूत्र के छ त्यो हामी सुन्न चाहन्छौँ। त्यस पछाडि लोमस ऋषिले भन्न लाग्नुभयो श्रावणे शुक्ल पक्ष हेतु पुत्रदा नाम विस्तृता। हे सज्जन हो, श्रावणको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी आउँछिन्। एकादशी तिथिन चास्ति कुरुध्वम तद्व्रतम जना। ती एकादशी श्रावण शुक्ल पक्षमा आउने भएका कारणले गर्दा हे जन हो, तिमीहरू त्यस एकादशीको विधि पूर्वक उचित तरहले मैले बताए अनुसार रात्रि जागरण सहित व्रत गर र हे जन हो, त्यस एकादशीको व्रतको संग्लो पुण्य फल सबैले ती राजालाई देऊ। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्की निश्चय नै ती राजालाई राम्रो हुनेछ, उसका सम्पूर्ण पापहरू नाश भएर जानेछन् अनि उनको छोरो हुनेछ, उनलाई सन्तान प्राप्ति हुनेछ भनेर यसरी लोमस ऋषिले भनिदिनु भयो। तब ती लोमस ऋषिको यस्तो प्रकारको वचन सुनेर अनि सबैले ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई ढोग्दा भए र ढोगेर ती आएका सबै हर्षित भए। फर्केर आए आफ्ना घरमा अनि आफ्ना घरमा फर्केर आएपछि अनि श्रावण महिना लागिसकेपछि लोमस ऋषिले भनेको कुरो सम्झे सबैले। राजाका साथैमा सबैले त्यो समयमा के गरेछन् त भन्दा श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गर्दा भए। भक्तवत्सल भगवानको
जय राज्ञा सहव्रतम चक्रुः सर्वे श्रद्धा समन्वितः। हामीले के गर्नुपर्दछ? श्रद्धापूर्वक कुनै पनि कर्म गर्नुपर्दछ। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ, श्रद्धापूर्वक बारम्बार आजको दिनभरि भोलि द्वादशीको बिहानसम्म एकादशीको कथा श्रवण हामीले गर्न सक्दछौँ। यदि त्यसरी कथा मात्र श्रवण गर्नाले पनि तपाईँ हाम्रो कल्याण हुन्छ। ल हेर्नुहोस्, यहाँ के भन्नुभयो त भन्दा ऋषिले त सबै कुरोहरू बताउनु भयो, यसो यसो गर्नु भनेर। त एकादशी पनि आयो, त्यस पछाडि सबैले श्रद्धापूर्वक राजासहित व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनाले त्यो पुण्य फल राजालाई अर्पण गर्दा भए। जब सबैले त्यसरी पुण्य फल दिए राजालाई, तब त्यस पछाडि राजाका सम्पूर्ण पापहरू नाश भएर गए। अनि रानीले पनि सुन्दर शुभ गर्भधारण गर्दै भइन्, भारी झुकी हुँदै भइन्। केही समय पछाडि भक्तवत्सल भगवानको जय। हेर्नुहोस् है, एकादशीको व्रतको यति ठुलो ऊर्जा हामीलाई प्राप्ति हुन्छ। यसबाट हामीलाई के प्राप्ति हुने हो त भन्दा ऊर्जा प्राप्ति हुने हो, जुन ऊर्जाले तपाईँ हाम्रो कल्याण हुन्छ। प्राप्ते प्रसव काले सा सुशुभे पुत्र मुर्जितम। तब प्रसव आइसकेपछि ती रानीले तेजस्वी छोरो पनि प्राप्त गरिन्। यहाँ भगवान भन्नुहुन्छ, हे नृपश्रेष्ठ, यसैले अर्थात् पुत्र दिने हुनाले यो एकादशी पुत्रदा नामले विख्यात छ। एवं एषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। यो एकादशीको व्रतको पुण्यले निश्चय नै व्यक्तिहरूको कल्याण हुन्छ। सन्तान प्राप्त गर्न चाहनेहरूले सन्तान प्राप्त गर्दछन्, अथवा जे इच्छा छ त्यो इच्छापूर्वक उनीहरूले चाहिँ सकाम भावले पनि एकादशीको व्रत बस्न सक्दछन्। अवश्य हुन्छ हुन्छ, हुन्न भन्ने त विचारै गर्नु पर्दैन भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। तसर्थ लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य बस्नु पर्दछ। निश्चयं पुत्रदायसा यत्र नास्ति विचारणा कर्तव्या सुखमिच्छद्भिरिह लोके परत्र च। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो कसैले भने झुकेर सुनोस् अथवा पुरा जानेर सुनेस्। झुकेर सुन्यो भने त पनि उसको कल्याण हुन्छ, तर जानी जानी उसले बारम्बार सुनिरहन्छ, दोहोऱ्याइ तेह्रयाइ उसले सुनिरहन्छ। एकादशीको यो पुत्रदा एकादशीको व्रतको यो पुण्य फलको यो प्रभावको जुन महात्म्य छ, यो कथा छ, यो सुन्ने व्यक्तिका सबै पापहरू छुट्दछन् र यस लोकमा पुत्र सुख सन्तान सुख उनीहरूले प्राप्त गर्दछन्। सन्तति आदिले पनि प्रगति गर्दछन् र परत्र भनेको अर्को लोकमा पनि उनीहरूको कल्याण हुन्छ। अर्को लोकलाई पनि उनीहरूले मृत्यु पछाडि प्राप्त गर्दछन्। श्रुत्वा महात्म्य मे तस्या सर्व पापै प्रमुच्यते। हेर्नु, सर्व भनेको सबै पापै भनेको पापहरू प्रमुच्यते, पापबाट मुक्त हुन्छन् व्यक्तिहरू। यह पुत्र सुखम प्राप्य परत्र स्वर्ग तिर भवे, त्यसरी बताइएको छ। यह भनेको यह लोकमा पुत्र सुखम भनेको सन्तान सुख प्राप्य भनेको प्राप्त गरेर, परत्र भनेको अर्को स्वर्गतिर भवे त स्वर्गको गतिलाई प्राप्त गर्दछन् व्यक्तिहरूले। यह लोकमा पनि स्वर्गको अनुभूति गर्दै जान्छन्। बिस्तार बिस्तार शुभ पुण्य फल प्राप्ति हुन्छ भनेको यस्तो प्रकारको पुण्य फलले भरिएको जो पुत्रदा एकादशीको कथा थियो हजुरहरू समक्ष हामीले यथाशक्ति राख्यो। सेयर गरिदिनु होला धेरैभन्दा धेरै र सबैको कल्याणको कामना गर्दै हजुरहरूले यो पुण्य कर्म गर्दै अगाडि बढ्नु होला। सबैको जय होस् भन्दै म टिका पौडी लाग्न चाहन्छु। जय श्री हरि।